नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउनु पर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालको भनाई। कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको तर्क। सांसदहरूद्वारा बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाव। राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्न माग। लुम्बिनी प्रदेशको तेस्रो चौमासिक खर्च विकास बजेटको खर्च अनुपात अझै बढ्न सकेन। कुल 36.4% रकम मात्रै खर्च। बाढी पहिरोको कारण घरबास गुमाएका म्याग्दीका 40 घर परिवारले पाउने भए नयाँ घर। हरेकलाई 5 लाख रुपियाँ लागतमा शौचालय सहितको 3 कोठे घर निर्माण। र घना जंगल र गाईबस्तुको चरन क्षेत्रको रूपमा रहेको रूपन्देहीको शङ्करनगर सामुदायिक वन पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै पर्यटक र अवलोकनकर्ताहरूको संख्या दिनहुँ बढ्दै। बिजनेस टुडेको सुरुमा कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको कृषि मन्त्रीको भनाई सम्बन्धी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनु भएको छ। सोमबार खाद्यका लागि कृषि अभियानले गरेको कृषि विकासका समसामयिक सवालहरूमा छलफल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले कृषि क्षेत्रको विकासका लागि ठूलो लगानी जरुरी भएकोले देशका किसानलाई नोक्सान नहुने गरी कृषिमा विदेशी लगानी भित्र्याउनु पर्ने बताउनु भएको हो। कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको भन्दै विदेशी लगानीलाई आकर्षित गर्नुपर्ने उहाँको भनाइ छ। किसानलाई नोक्सान हुने क्षेत्रमा नदिने गरी किसानलाई संरक्षण गर्ने गरी नेपालीले लगानी गर्न नसकेको क्षेत्रमा विदेशी लगानी भित्र्याउने उहाँले बताउनुभयो। उत्पादन बढाउनु र निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। त्यसो गरिरहँदा हामीलाई नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा किसानहरूलाई निरुत्साहित बनाउने गरी होइन, हाम्रा किसानहरू व्यवसायीहरूलाई पनि उत्साहित बनाउने अनि हामीलाई नोक्सान हुने क्षेत्रमा पनि नदिने, हामीलाई नोक्सान नहुने हाम्रा व्यवसायी किसानहरू जो छन् तिनलाई पनि प्रोत्साहित गरिरहन पाइने, संरक्षण पनि गर्न पाइने, हामीले अहिले लगानी गर्न नसकेका व्यापक 1, 2, 3, 4 का क्षेत्र छन् ती क्षेत्रमा हामीले विदेशी लगानी गर्ने र हाम्रो कृषि क्षेत्रको विकास गर्ने। मन्त्री अर्यालले कोभिड-19 को कारण विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूलाई हजारौंको संख्यामा रोजगारी सृजना गर्ने पनि बताउनुभयो। कोभिड-19 को कारणले वैदेशिक रोजगारीबाट विस्थापित भएर स्वदेश फर्केका युवाहरू 1000 जना युवाहरूलाई रोजगार दिने कार्यक्रम लिएर अगाडि बढेका छौँ। त्यो भनेको फार्मको रूपमा ठुल्ठुला फार्म, पशु फार्महरू, गाई पालन, भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, च्याङ्ग्रा पालन, ठुल्ठुला त्यो खालको व्यावसायिक हिसाबले लैजाने गरी 1000 जना युवाहरूलाई हामी रोजगार दिने गरी उहाँहरूको पनि लगानी, राज्यको पनि लगानी गर्ने गरी अगाडि बढेका छौँ। मन्त्री अर्यालले कृषि क्षेत्र उकालो लागेको दाबी पनि गर्नुभयो। तत्कालै रासायनिक मलको विस्थापित गर्न नसकिने भएकोले प्राङ्गारिक मलको उत्पादन गर्न अभियान चलाउनु पर्ने उहाँको भनाइ छ। समय सापेक्ष कृषि नीति परिमार्जन गर्ने चरणमा मन्त्रालय रहेको पनि उहाँले बताउनुभयो। सांसदहरूले आगामी आर्थिक वर्षको लागि बजेट विनियोजनको आधार तथा योजनाबारे अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने आवश्यकता औलाएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै यसबारे छलफल गर्न सुझाएका हुन्। उनीहरूले बजेट प्रणालीलाई बलियो बनाउने गरी भिन्न अभ्यासको सुरुवात नगर्ने हो भने विगतमा जस्तै समस्या एक पटक पनि देखिने भन्दै तत्काल सोबारे आवश्यक जानकारी मन्त्रालयसँग माग्नुपर्ने धारणा राखे। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। अर्थ समितिले मुख्य भूमिका निर्वाह गर्नुपर्ने भनेको सरकारको नीति कार्यक्रम र बजेट मार्फतै
नीति निर्माणमा आर्थिक नीति निर्माणमा सहयोग गर्ने हो। त्यसो भएको हुनाले विभिन्न ठाउँको भ्रमण गरेर प्रत्यक्ष अवलोकन गरेर अनुभव हासिल गर्ने र सुझाव दिने त एउटा बाटो महत्त्वपूर्ण हो। तर मलाई के लागेको भने त्योभन्दा पूर्व हाम्रो मुख्य नीति राष्ट्रिय केन्द्रीय स्तरबाटै बन्ने हाम्रो नीति र योजनाहरू हुन्। त्यसमै अलि स्ट्रक्चरल डिपार्चर हामीले गर्न नसक्दाखेरि हाम्रा बजेटहरू आर्थिक योजनाहरूमा खासै त्यो हिजोको निरन्तरतामा गुणात्मक परिवर्तन हामीले गर्न सकिरहेको छैनौँ। सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताउनुभयो। एउटा नयाँ बजेटको तयारी के छ, यो बीचमा भएका एक्स्ट्रा बजेटरी एक्सपेन्सेस के भयो, निकासा कति भयो, यसको पनि तथ्य मागौँ भन्ने मलाई लागेको छ हैन। किनभने हाम्रो चाहिँ बजेट सिस्टमलाई चाहिँ कमजोर सबभन्दा पहिला सरकारले नै गरिदिने, अझ भने डाडु पनि लिएका मान्छेले गरिदिने, त्यसको के अरे भान्सेले बढी चाहिँ सबैलाई चाहिँ खाना दिनुपर्छ भनेर सबैलाई पुर्याएर दिने छोराछोरीलाई भन्दा एउटा आफैले चाहिँ बढी चाहिँ भोग गर्ने भयो भने के हुन्छ भन्दा त्यो घर चाहिँ ठिक ढङ्गले चल्दैन। केही सांसदहरूले अध्ययन भ्रमणमा जानु राम्रो कुरा भए पनि पहिला विधेयक निर्माण प्रक्रियालाई टुङ्गो लगाएर मात्रै अन्य काममा हात हाल्नुपर्ने सुझाव दिएका थिए। उनीहरूले बीमा सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड पनि दिए। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको तेस्रो चौमासिक खर्च विकास बजेटको खर्च अनुपात अझै पनि बढ्न सकेको छैन। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकसम्ममा जम्मा 36.46% रकम मात्रै खर्च भएको छ। एक रिपोर्ट। वैशाख मसान्तसम्ममा सबै विकास बजेट खर्च गर्ने योजना बनाएको लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको तेस्रो चौमासिक सकिँदासम्म 36.46% मात्रै बजेट कार्यान्वयन गरेको छ। बजेट कार्यान्वयनको अवस्थाले वैशाख मसान्तसम्म सबै विकास बजेट खर्च गरेर सङ्घीय सरकारसँग थप रकम माग गर्ने प्रदेश सरकारको योजना सफल हुनेमा आशंका उत्पन्न भएको छ। प्रदेश सरकारका मन्त्रालयहरूमध्ये सबैभन्दा कम रकम खर्च गर्नेमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेको छ भने सबैभन्दा धेरै बजेट खर्च गर्नेमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय रहेको छ। चालु आर्थिक वर्षको तेस्रो चौमासिक भित्र 40% बजेट खर्च गर्ने लक्ष्य लिएको मन्त्रालयले यस अवधिमा जम्मा 15% मात्रै बजेट कार्यान्वयन गरेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले भने यस अवधिमा 40% बजेट खर्च गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिले हामी चाहिँ चालु अबको दोस्रो चौमासिक समीक्षा गर्दैछौँ। करिब 8 महिना व्यतीत भइसकेको छ। यो दुईवटा चौमासिक अवधि पार गरिरहँदा हाम्रो चाहिँ यो बजेट कार्यान्वयनको अवस्था सन्तोषजनकै देखिन्छ। हामीले यो दोस्रो चौमासिक अवधि पुरा गरिरहँदा करिब 40% खर्च पुर्याउने, विकास खर्चलाई 40% पुर्याउने भन्ने लक्ष्यका साथ कार्यक्रमहरू कार्यान्वयन गरिरहेका थियौँ। चालु अबको बजेटहरू कार्यान्वयन गरिरहेका थियौँ। यसमा चाहिँ अहिले हाम्रो 40 त अलिकति पुगेको छैन, झन्डै त्यसको नजिक झन्डै 37% जति विकास खर्च भएको छ, अथवा पुँजीगत बजेट चाहिँ अहिले झन्डै 37% जति खर्च हुन पुगेको छ। सबैभन्दा कम बजेट खर्च गर्ने प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले भने कृषक केन्द्रित बजेट धेरै हुने र कृषकसँग सम्झौता भए पनि रकम निकासा हुन मात्रै बाँकी रहेकोले खर्च कम देखिएको जनाएको छ। यो मन्त्रालय अन्तर्गतको मुख्य खर्च भनेको कृषकहरूलाई चाहिँ अनुदान दिने तर्फ नै बढी छ र कृषकहरूले अनुदान कृषकले आफूले गरेको कार्यको आधारमा, उसको प्रगतिको आधारमा हामीले अनुगमन गरेर एनालाइसिस गरेर उसले जति प्रगति गर्छ त्यसका आधारमा भुक्तानी दिँदै जाने हुँदा केही कामको जिम्मेवारी कृषकहरूलाई को हातमा पनि रहेको र उहाँहरूसँग सम्झौता भएर काम अगाडि बढेको र उहाँहरूले आफ्नो काम गरिसकेपछि जब भुक्तानीका लागि, अनुदानका लागि चाहिँ यहाँ निवेदन गर्नुहुन्छ त्यसपछि यो प्रक्रिया अगाडि बढ्ने हुँदा मन्त्रालय एक्लैको मात्रै हिसाबले यो टुङ्गोमा नपुग्ने र कृषक आफै पनि जागरुक हुनु भएको हुनाले सबै किसिमका चाहिँ सम्झौताहरू सम्पन्न भएका छन्।
सबैभन्दा धेरै बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि लक्ष्य अनुरूपको बजेट खर्च गर्न सकेको छैन। सो मन्त्रालयले चालु आर्थिक वर्षको तेस्रो चौमासिकसम्म जम्मा 37.95% रकम मात्रै खर्च गरेको देखिन्छ। त्यसो त वैशाख मसान्तसम्म विनियोजित विकास सबै बजेट खर्च गरेर संघीय सरकारसँग थप बजेट माग गर्ने प्रदेश सरकारको योजना रहेको बताउँदै आउनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलकै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै बजेट खर्च कम भएको देखिएको छ। चालु आर्थिक वर्षको यस अवधिमा भएको बजेट खर्चलाई हेर्दा वैशाख मसान्तसम्म विकास बजेट खर्च गरिसक्ने प्रदेश सरकारको योजना सपनामै सीमित हुने सम्भावना बढेर गएको छ। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गत असारमा गएको बाढी पहिरोको कारण घरबास गुमाएका म्याग्दीका 40 घर परिवारले नयाँ घर पाउने भएका छन्। प्रवासमा गएका म्याग्देलीहरूको साझा संस्था म्याग्दी प्रवासी नेपाली संघले पुनर्वास कार्यक्रमलाई सहयोग गरिसके उनीहरूले घर पाउने भएका हुन्। एक रिपोर्ट। हिमाली जिल्ला म्याग्दीमा गत असारमा गएको बाढी पहिरोका कारण घरबास गुमाएका 40 परिवारले नयाँ घर पाउने भएका छन्। रोजगारीको सिलसिलामा प्रवासमा गएका म्याग्देलीहरूको साझा संस्था म्याग्दी प्रवासी नेपाली संघ मोनाले जिल्लाका 40 पहिरो पीडितहरूलाई प्रति घर 5 लाख रुपैयाँ लागतमा शौचालय सहितको 3 कोठे घर निर्माण गरेसँगै उनीहरूले घर पाउने भएका हुन्, जसमा मालिकाको बिममा 10, धौलागिरीको मराङमा 10, पानीमा 4, मंगला, रघुगंगा, अन्नपूर्ण गाउँपालिका र बेनी नगरपालिकामा 4-4 वटा घर निर्माण कार्य भइरहेको छ। वैशाखको पहिलो हप्ताभित्र मोना म्याग्दीले घर हस्तान्तरण गर्ने जनाएको छ। हामी प्रवासमा बस्ने सबै म्याग्दीले मिलेर एउटा चाहिँ नि यो आफ्नो जिल्लालाई केही योगदान गर्न सकिन्छ कि भनेर सबैले चाहिँ अलिकति चाहिने रकम जुटाएर हाम्रो अन्तर्राष्ट्रिय म्याग्दी समाज जुन एउटा मोना आइसी भन्ने संस्था छ उसको लिडरसिपमा चाहिँ हामीले चाहिँ केही रात जुटाएर हामी चाहिँ नि म्याग्दी जिल्लाभरिका रियल पीडितहरूलाई हामी चाहिँ अनुगमन गरेर रियल पीडितहरूलाई चाहिँ हामी चाहिँ घर बनाउने सिलसिलामा छौँ। हामी 40 वटा घर बनाउने तयारीमा छौँ अहिले म्याग्दी जिल्लाभरि। जग्गा भएकाहरूको आफ्नै जग्गामा र नभएकाहरूका लागि स्थानीय तहले उपलब्ध गराएको जग्गामा आवास पुनर्निर्माण कार्य गरिएको छ। हालसम्म 32 घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको र बाँकी 8 घर चैत्र महिनाभित्रै निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने तयारी रहेको छ। चैतको अन्तिमसम्म चाहिँ हामीले यो पुनर्निर्माण काम सक्नुपर्छ भनेका छौँ। मलाई लाग्छ यो हामीले वैशाखको पहिलो हप्ता अथवा वैशाखको दोस्रो हप्तासम्म हामीले चाहिँ सबै कामहरू सिद्ध्याएर वैशाखभरि यो महिनाभरिमा हामीले यसलाई पीडितहरूलाई हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ। आफन्तको घरमा बसिरहेका पहिरो पीडितहरू मोनाले घर निर्माण गर्न गरेको सहयोगले खुसी छन्। अब चाँडै घर निर्माण कार्य सम्पन्न भएर फेरि आफ्नै घरमा बस्न पाइने उनीहरूको आशा छ। विशेष गरी पहिरोले घरबारी लग्यो, दुःख पर्यो, आन्टीको घर मागेर बस्नु परेको छ, तर मोनाले घर बनाइदिएर खुसी छौँ। अब खुसी छौँ, सबै पीडित खुसी भएछन्। मोनाले गराएको धर्म कतै जाने छैन। परिवारको गुजारा चलाउन विदेशीका म्याग्देलीहरू थोरै थोरै पैसा बचाएर भए पनि मोना मार्फत पुनर्निर्माण कार्यमा जुटेका छन्। पुनर्निर्माण मात्रै नभएर जिल्लाका विविध कार्यमा मोनाको सहयोग रहँदै आएको छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। एक दशक अघिसम्म घना जंगल र गाईबस्तुको चरण क्षेत्रको रूपमा रहेको रूपन्देहीको शङ्करनगर सामुदायिक वन यति बेला महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास भएको छ। तिलोत्तमा नगरपालिकामा पर्ने वन बाटिकामा पछिल्लो समय पर्यटक र अवलोकनकर्ताहरू बढ्दै गएका छन्। समय सापेक्ष वन विहारलाई स्तरोन्नति गरिँदै लगिएको छ। एक रिपोर्ट। 2064 सालसम्म जंगल मात्र रहेको रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको वन क्षेत्रलाई व्यवस्थापन गरी शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनबाटिका निर्माण गरिएको थियो। सुरुमा 7 देखि 8 जना आउँदा खुसी हुनुपर्ने बाटिकामा हाल सिजनमा दैनिक 10,000 बढी मानिस पुग्ने गरेका छन्। अन्य दिनमा पनि औसत दैनिक 1,000 जनाले बाटिकाको अवलोकन गर्ने गरेका छन्। पछिल्लो 3 वर्षमा यस बाटिकामा मानिसहरूको चहल पहल अत्याधिक बढेको छ। हामी तीन चार चोटि भयो आएको। पहिलोचोटिमा केही थिएन, अब यिनै जनावरहरू मात्रै थिए हैन। अब अहिले हुँदा हुँदै अब परिवर्तन भयो, उहाँ खिलाउने कुराहरू राख्नुभयो अब केटाकेटीलाई, अब यिनैको लागि अब यिनी बुढाहरू हैन नदेखेकालाई देख्नलाई रमाइलो हुने, त्यसैको लागि अब आहाम। वनवाटिका पहिला चाहिँ खासै केही थिएन, यहाँ जनावरहरू मात्रै राखेको थियो। अहिले चाहिँ अलिकति व्यवस्थित भइरहेको छ।
केटाहरूलाई खेल्नलाई अब यहाँहरू जनावरहरूको उनीहरूलाई चित्रमा मात्रै देखिरहेका हुन्छन् रियालिटीमा देख्नको लागि अनि यहाँका खेल्ने कुराहरू केटाहरूलाई शून्य आम्दानीको स्रोतबाट सुरु भएको वन क्षेत्र बिस्तारै मानिसहरूको आगमन हुन थालेपछि वनवाटिकामा परिणत भएको हो। वनवाटिकामा अहिले 30 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। 17 हेक्टर क्षेत्रफलमा रहेको वाटिकामा विभिन्न प्रकारका बोट बिरुवा, 2 दर्जन बढी जीवजन्तुहरू तथा चराहरू रहेको चिडियाखाना तथा पिकनिक स्थलहरू निर्माण भएका छन्। अहिले आएर तिलोत्तमा नगरपालिका भइसकेपछि उनीहरूले यथेष्ट सहयोग गरिरहेछ र शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रभित्र 12-13 करोडको योजनामा एउटा टावर बन्दैछ। अब यो 1 वर्षभित्र पुरा हुने हामी अनुमान गरिरहेका छौँ र अहिले चाहिँ नि एभरेजमा पहिला 50 जना 100 जना मात्रै आन्तरिक पर्यटक आउँथे भने अहिले 700 भन्दा एभरेजमा 700 भन्दा बढी पर्यटक आएका छन्। हालसम्म वाटिका निर्माणमा 9 करोड रुपियाँ बराबरको रकम खर्च भइसकेको छ। यसलाई समय सापेक्ष स्तरोन्नति गर्ने योजना अगाडि बढाएको बताइएको छ। पिकनिक र विवाहका कार्यक्रम सम्पन्न गर्न अन्य जिल्ला तथा भारतबाट समेत अवलोकनकर्ता आउने गरेका छन्। वाटिकामा समूहमा जानेलाई 1 जनाको 15 रुपियाँ र एक्लै गएमा 50 रुपियाँ टिकट दर राखिएको छ। यस्तै मोटरसाइकलको 10 र गाडीको 20 रुपियाँ शुल्क तोकिएको छ। सरकारले सहयोग गरेमा यो स्थल देशको नमूना पर्यटकीय क्षेत्र बन्नेमा कुनै शंका छैन। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवलमा प्रधान कार्यालय रहेको साइन रेचुङ्गा डेभलपमेन्ट ब्याङ्कले आफ्नो सेवा काठमाडौँमा पनि विस्तार गरेको छ। काठमाडौँको नयाँ बानेश्वर, न्यू रोड, कलङ्की, गङ्गुबु, महाराजगञ्जको 5 नयाँ शाखाको एकै दिन उद्घाटन गरेको हो। वित्तीय पहुँच र ग्रामीण ब्याङ्किङलाई उच्च प्राथमिकतामा राखेर ब्याङ्कले अब क्षेत्रलाई सङ्घीय राजधानी काठमाडौँसँग आर्थिक कारोबारमा जोड्ने साइन रेचुङ्गा डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलले बताउनुभयो। आम सेवा ग्राहीहरूको लागि सहज र सजिलो सेवा प्रदान गर्ने उद्देश्यले यो सेवा सुरु गरिएको ब्याङ्कका अध्यक्ष थानेश्वर पौडेलले बताउनुभयो। विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने 65 जना संस्थापकको 6 करोड चुक्ता पुँजीबाट हाल यस ब्याङ्कको 4 अर्ब पुँजी, 4 लाख बढी ग्राहक, 33 अर्ब निक्षेप, 31 अर्ब कर्जा, 800 भन्दा बढी कर्मचारी र 80 वटा शाखा सञ्चालनमा रहेको ब्याङ्कले जनाएको छ। डडेलधुराका जुनार व्यवसायी वर्षेनी जुनार व्यवसायबाट लाखौं रुपियाँ आम्दानी गर्न सफल भएका छन्। सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईका जिल्लासहित देशका अन्य जिल्ला जोड्ने प्रमुख नाकाको रूपमा रहेको डडेलधुराको स्याउले बजारमा जुनार व्यवसायी जुनार बेचेर वर्षेनी लाखौं रुपियाँ आम्दानी गर्ने गरेका छन्। एक रिपोर्ट। डडेलधुराको स्याउले बजारमा जुनारले बजार पाउन थालेको छ। यस्तै डडेलधुरा सदरमुकाम बस पार्क क्षेत्रमा रहेका दर्जनौं व्यापारीहरू जुनार बेचेरै वर्षेनी 50,000 देखि 1 लाखसम्म आम्दानी गर्ने गरेका छन्। डडेलधुराका विभिन्न स्थानबाट उत्पादित जुनार जिल्ला सदरमुकामको बस पार्क र स्याउले बजारमा ल्याई प्रति किलो 50 देखि 60 रुपियाँमा बिक्री हुने गरेको छ। सिजन अनुसार जुनार, बदाम, सुन्तला, ओखर र काफल बेचेर छोराछोरीको पढाइ खर्च गरेर वार्षिक बचत 50,000 देखि 1 लाखसम्म रुपियाँ हुने डडेलधुरा स्याउले बजारका जुनार तथा फलफुल व्यवसायीले बताएका छन्। सिजन अनुसारको व्यापार गर्छौँ। अहिले मौसमको छ, जुनारको छ, त्यसकै व्यापार गर्छौँ। सिजन अनुसारको सधैँ व्यापार गर्छौँ। बसेर खान्न मेहनत गर्छौँ। अनि दिन आम्दानी 2,000-3,000 हुन्छ। अनि महिनामा त्यही खाइपी गरेर 30-40 हजार कमाउँछौँ। बच्चा बच्चीलाई आफ्नो लोग्ने नदिए पनि आफैले पनि मेहनत गरी खान सक्छौँ। काठमाडौँदेखि लोकल ओखरको व्यापार गर्छौँ। ओखरको वार्षिक आम्दानी हिसाबले 40,000 रुपियाँ वार्षिक घर खर्च चलिराखेको हुन्छ। जुनारको सिजनमा राम्रो कारणले राम्रो बढी जुनार ल्याउन सकेपछि ल्याउने मान्छेले ल्याउने र बिक्री गर्ने मान्छेले बिक्री गरेपछि 30-40 हजार रुपियाँ बचाउनु पनि सकिन्छ। अहिलेको सिजनमा डडेलधुरामा जुनारको व्यापारलाई मुख्य व्यापारको रूपमा लिने गरिन्छ। डडेलधुराको स्याउले बजारमा पसलै पछि बिक्रीका लागि जुनार राखिएका छन्। यो बाटो ओहोरदोहोर गर्ने यात्रुहरू यहाँको जुनार तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा लैजाने गर्छन्। अब यो पहाडतिरको यो मौसम हेरेर अहिले सिजन छ होइन। अब कोसेलीको हिसाबले अब घरतिर पनि पहाडको कस्तो हुन्छ भने एक किसिमको चाखुम भन्ने दिन लाग्यो। अब पहाडतिरको पनि सामानहरू चाख्नुपर्छ।
जुनार मात्र नभई यहाँका व्यापारी मौसम अनुसारको फलफूल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। डडेलधुरा सहकर्मी विमल जैरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 24.08 अङ्कले गिरावट आएको छ। दोहोरो अङ्कको गिरावटपछि नेप्से 2514.39 अङ्कमा पुगेर बन्द भएको छ। कारोबार भने विगत केही दिनको तुलनामा बढेर 5 अर्ब 35 करोड 13 लाख 53 हजार रुपियाँको भएको छ। सोमबार सेन्सिटिभ इन्डेक्स पनि 4.79 अङ्कले घटेर 448.80 अङ्कमा बन्द भएको छ। फ्लोटमा पनि 1.47 अङ्कको गिरावट आएर 172.87 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोटमा पनि 1.61 अङ्कको गिरावट आएर 145.83 अङ्कमा पुगेको छ। सोमबार प्रमुख उपसमूहहरूमध्ये होटल र पर्यटन तथा जलविद्युत समूहको सेयर मूल्य बढेको थियो भने अरू सबै समूहको सेयर मूल्यमा गिरावट आएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। किसानलाई नोक्सान नहुने गरी कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउनु पर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा रियालको भनाई। कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको तर्क। सांसदहरूद्वारा बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाव। राष्ट्रिय नीति र योजनाको संरचनामा छलफल गर्न माग। लुम्बिनी प्रदेशको तेस्रो चौमासिक खर्च विकास बजेटको खर्च अनुपात अझै बढ्न सकेन। कुल 36.46% रकम मात्रै खर्च। बाढी पहिरोको कारण घरबास गुमाएका म्याग्दीका 40 घर परिवारले पाउने भए नयाँ घर। हरेकलाई 5 लाख रुपियाँ लागतमा शौचालय सहितको 3 कोठे घर निर्माण। र घना जंगल र गाईबस्तुको चरन क्षेत्रको रूपमा रहेको रूपन्देहीको शङ्करनगर सामुदायिक वन पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै पर्यटक र अवलोकनकर्ताहरूको संख्या दिनहुँ बढ्दै। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।